नमस्कार साथीहरु, आज म तपाईहरुलाई एसआईपी को स्टेटमेन्ट भर्न सिकाउन गइरहेको छु। तपाईहरुले पनि आफ्नो एसआईपी को स्टेटमेन्ट कसरी भर्न सक्नुहुन्छ भनेर सिक्न सक्नुहुन्छ। सर्वप्रथम तपाईले जुनमा आफ्नो एसआईपी गर्नुभएको छ त्यसलाई गुगलमा सर्च गर्नुपर्ने हुन्छ। मैले नबिलमा गरेको छु, नबिलको ओपन गरे। नबिलको ओपन गरिसकेपछि नबिल स्टेटमेन्टको पेज ओपन हुन्छ। पेज ओपन भइसकेपछि लगिङ भन्ने माथि छ, लगिङमा क्लिक गर्नुहुन्छ। त्यसपछि म्युचुअल फन्डमा क्लिक गर्नुपर्ने हुन्छ। म्युचुअल फन्ड क्लिक गरिसकेपछि तपाईलाई युजर नेम र पासवर्ड माग्छ। युजर नेम पासवर्ड मागिसकेपछि तपाई हालेर यस्तो कलरको इन्टरफेस आउँछ। तपाईको एकाउन्ट खुलिसकेको छ। यसो एकाउन्ट खुलिसकेपछि त्यहाँ माथि 3 डटमा क्लिक गरेर तल तपाईको एसआईपी भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। एसआईपी मा क्लिक गरिसकेपछि तल तपाई एसआईपी पेमेन्ट भनेर आउँछ। एसआईपी पेमेन्टमा क्लिक गर्नुभयो भने तपाईहरुलाई यस्तो कलरको इन्टरफेस आउँछ। अनि तपाईहरु आफ्नो तपाईको बीओडी नम्बर, तपाईको सबै क्लाइन्ट आईडी सबै अनि तपाईले लोडमा क्लिक गर्नुभयो भने तपाईको एमाउन्ट आउँछ। एमाउन्ट आएपछि तपाईले कुन बरफ दिनु भएको छ त्यसमा आउँछ। खल्तीमा जानु, खल्तीमा गइसकेपछि तपाईको खल्ती एकाउन्ट ओपन हुन्छ। त्यहाँ तपाईहरु आफ्नो खल्ती पासवर्ड हाल्नुपर्ने हुन्छ। खल्ती पासवर्ड हालिसकेपछि पेमेन्टमा जानु, सबमिट गर्नुपर्ने हुन्छ। तपाईको एमाउन्ट कति छ सबै सो गर्छ। मेरो 2000 को छ भने 2000 सो गरिरहेछ। 5 रुपैयाँ यसमा चार्ज काट्छ। त्यो गरिसकेपछि ओटीपी झर्छ। ओटीपी हाल्नु भयो भने बल्ल तपाईको एसआईपी पेमेन्ट जान्छ। यसो गरिसकेपछि सबमिट पे रु 2005 मा गर्नु। पे गरिसकेपछि तपाईको पेमेन्ट सक्सेसफुल भएको आउँछ। यसरी तपाई प्रत्येक महिना आफ्नो एसआईपी डेटको हिसाबले आफैले एसआईपी इन्स्टलमेन्ट हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईको पीडीएफ फाइल डाउनलोड गरेर आउँछ, हेर्न सक्नुहुन्छ कतिवटा आएको छ भनेर। यसरी नै तपाईहरु आफ्नो पनि एसआईपी पेमेन्ट गर्न सक्नुहुनेछ।